टिभी हेरेर बसिराख्नु भएको छ। म छु अदिति। आज हामी सानिपा स्थित पुनम ब्युटी क्लबमा छौँ र मसँग आज पाल्पाको वान अफ द बेस्ट ब्युटिसियन पुनमजी हुनुहुन्छ। उहाँसँग उहाँकै बारेमा केही कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु केन्द्रबिन्दु टिभीमा। स्वागत छ पुनमजी यहाँलाई। धन्यवाद छ केन्द्रबिन्दु टिभीलाई। कसरी सुरुवात गर्नुभयो यो सौन्दर्य क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो? सौन्दर्य क्षेत्रमा कसरी लागेँ भन्दा पनि मैले चाहिँ प्लस टू गरिसकेपछि होइन मेरो दिदीले चाहिँ आफ्नो खुट्टामा उभिनुपर्छ होइन आफू आत्मनिर्भर भएको नि राम्रो हुन्छ आफू इन्डिपेन्डेन्ट भएपछि भोलि बिहान जहाँ गएर जे नै गर्नु सकिन्छ भन्ने सल्लाह चाहिँ दिनुभयो। त्यसै सिलसिलामा मलाई चाहिँ दिदीले काठमाडौँमा पार्लर सिक्न चाहिँ पठाउनु भएको। यहाँ पाल्पामा वान अफ द बेस्ट ब्युटिसियन पनि हुनुहुन्थ्यो होइन। यहाँबाट सिकेर गइसके पछाडि कस्तो रह्यो त्यहाँ सुरुवात गर्दा? कतिको गाह्रो कतिको सजिलो के थियो? धेरै नै गाह्रो थियो। अब मैले यो फिल्डमा लागेकोमा 12 वर्ष भइसक्यो होइन। 12 वर्षभन्दा अगाडि चाहिँ पाल्पामा मैले पार्लर सिकेर जाँदा जम्मा 6 मात्र पार्लर थियो होइन। मैले खोल्दाखेरि चाहिँ मेरो चिता 7 भयो। यति दुःख भयो त्यहाँ अब क्लाइन्टहरूलाई कन्भिन्स गर्न गाह्रो हुन्थ्यो। थ्रेडिङ भन्दा केही नै गर्नुहुन्थेन। फेसियल गऱ्यो भने स्किन बिग्रिन्छ भन्ने एउटा मान्यता थियो। अनि पाल्पामा चाहिँ एउटा बुहारी मान्छेहरूलाई चाहिँ घरबाट निस्किनु चाहिँ अलिकता गाह्रो नै पर्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब अझै त्यसमा पनि झन् पार्लरमा गएर राम्री बन्ने फेसियल गर्ने कपाल काट्ने भन्ने चाहिँ एकदमै कम थियो। धेरै दुःखहरू गरेँ होइन। त्यो जति दुःख गरेँ त्यो अनुसार चाहिँ सफल चाहिँ भयो भनौँ न। त्यसपछि कहिले आउनुभयो काठमाडौँ? कस्तो भयो यहाँ आइसकेपछिको चाहिँ भयो अलिकति? काठमाडौँमा त म आइरहेको थिएँ होइन। बेला बेलामा ट्रेनिङको सिलसिलामा भयो। अब पाल्पामा मात्र बसेर ट्रेनिङहरू सीमित थिएन। नयाँ कुराहरू धेरै आइरहेको थियो यो फिल्डमा। त्यसले गर्दाखेरि चाहिँ म काठमाडौँ आइरहेको थिएँ बिचबिचमा पनि। तर मैले हाल काठमाडौँ आएको चाहिँ म 2 मात्र भयो। पछिल्लो समयमा अब यहाँले फेसन मान्डुमा पनि सहकार्य गर्दै हुनुहुन्छ होइन, त्यसको बारेमा पनि भनिदिनुहोस् न। इन्टरनेसनल फेसन सो हुँदैछ अहिले जुन काठमाडौँमा फेसन मान्डु 2015 र 16 चाहिँ अस्ट्रेलियामा भयो होइन। अब यो 17 चाहिँ काठमाडौँमा जुन फेसन मान्डु हुन गइरहेको छ त्यसमा चाहिँ नेपालबाट 40 मोडल्सहरू र अस्ट्रेलियाबाट चाहिँ 10 मोडल्सहरू चाहिँ यहाँ पार्टिसिपेट हुँदै हुनुहुन्छ। त्यो 50 मोडल्सहरूलाई चाहिँ मेकअप गर्ने मौका पाएको छु होइन। त्यसमा पनि मैले फेसन मान्डुलाई एकदमै धन्यवाद दिन चाहन्छु जुन मलाई जुन यो अपर्च्युनिटी मलाई उहाँहरूले दिनुभएको छ। त्यसमा मैले प्रशान्त ताम्राकार दाई अनि राजभाइ सुवाल दाईसँग काम गर्नु पाउँदा धेरै नै खुसी लागेको छ। धेरै कुराहरू सिक्ने मौका मैले उहाँहरूबाट पनि पाएको छु। कसरी जोडिनु भयो त यो फेसन मान्डुसँग चाहिँ? फेसन मान्डुमा एउटा यस्तै प्रोग्राममा जाँदाखेरि एकजना भाइले चाहिँ अब यसरी नेपालमा पनि फेसन मान्डु हुँदैछ हजुरहरू त्यसमा एकचोटि कुरा गर्नु न भनेर भन्नुभएको थियो। अनि फेसन मान्डुको अफिसमा म गएँ होइन। जाँदाखेरि चाहिँ एउटा सृष्टि श्रेष्ठ भन्ने जुन अस्ट्रेलियाबाट नै आउनुभएको छ यो प्रोग्रामको लागि अनि उहाँसँग कुराहरू गरेँ अनि उहाँले चाहिँ अब हजुरको मेकअप हेर्छु भनेर भन्नुभयो अनि हुन्छ भनेर भन्यो अनि मेकअपहरू हेरेर उहाँहरूले मन पराइदिनु भयो र अनि यसैमा जोडिएँ। फेसन मान्डुकै सन्दर्भमा अलिकति जोड्न चाहेँ होइन। 40 नेपाली मोडलहरूलाई मेकअप गर्दै मेकअप गर्ने उहाँलाई राम्री बनाउने काम गर्दै हुनुहुन्छ। तयारी कस्तो चल्दैछ? तयारी चलि नै रहेको छ होइन। अब धेरै गाह्रो छ। इन्टरनेसनल लेभलको फेसन सो हुन गइरहेको छ होइन। त्यसमा पनि अनि 40 मोडल्सहरू हुनुहुन्छ त्यो पार्टिसिपेटमा 10 बोइजहरू पनि हुनुहुन्छ होइन। अनि त्यसमा अब यहाँ मेरो काठमाडौँमा त मेरो स्टाफहरू धेरै हुनुहुन्न। त्यसैले गर्दा मैले मेरो बुटोल र पाल्पाबाट चाहिँ मेरो स्टाफहरू आफ्नो हेल्परको लागि यहाँ झिकाइरहेको छु। जस्तो ब्युटी पार्लरहरू त हामीलाई छ्यापछ्याप देखिरहेको हुन्छ, अलिकति सिक्नुहुन्छ, फेरि गएर नयाँ खोल्नुहुन्छ होइन। त्यसले गर्दाखेरि कतिको असर पर्छ एउटा जुन एउटा स्ट्याब्लिस भएर बसिसक्नुभएको जुन पार्लरहरू छ, कतिको असर पर्छ होला त्यस्तोले? धेरै असर पर्छ। किन भन्दाखेरि अब कति यति धेरै पार्लरहरू छ अहिले होइन। 3 सिकेर नि पार्लर खोलिराख्नु भएको छ, 6 सिकेर नि पार्लरहरू खोलिराख्नु भएको छ होइन। मैले चाहिँ यो क्षेत्रमा आउनलाई चाहिँ के भन्छु भने हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ पुरा पर्फेक्ट भएर आउँ भनेर मैले त्यो भन्छु होइन। भोलि बिहान आफ्नो पार्लरमा आइसकेको क्लाइन्टलाई चाहिँ हामी जुन सर्भिस दिन्छौँ त्यो सर्भिसमा चाहिँ उहाँहरू सेटिस्फाई हुनु पऱ्यो होइन। अब उहाँ त्यो नयाँ पार्लरहरूमा चाहिँ के भइरहेको छ भने उहाँहरूले
उहाँहरूले अब क्लाइन्टहरूलाई होइन रेटहरू पनि त्यस्तै अब सस्तो गरिराख्नु भएको हुन्छ, जुन प्राय पुरानो क्लाइन्टहरूको तुलनामा अलिक गाह्रो हुन्छ होइन, उहाँहरूले गर्दाखेरि मार्केटमा पनि अलिकता प्रब्लमहरू आइरहेको छ। त्यसैले गर्दाखेरि बरु आफ्नो एउटा रेट होस् होइन, यसमा पनि एउटा मेम्बरसिप होस्, मेम्बर होस्, जुन चाहिँ एउटा कमिटी होस्, त्यो कमिटीभित्र चाहिँ सबैजनाले एउटा रेट चाहिँ फिक्स होस् भन्ने मलाई चाहिँ लाग्दछ। त्यो भयो भने चाहिँ क्लाइन्टहरू पनि कुनै पनि ठाउँमा गएर ठगिनु नि हुँदैन होइन, सबै ठाउँमा इक्वेल हुन्छ र सर्भिस पनि सबै ठाउँमा राम्रो नै दिन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब अलिकति सेलिब्रिटिजहरूको कुरा गर्न चाहन्छु होइन, यहाँले कतिपयको लागि मेकअप पनि गरिदिइसक्नु भएको छ होइन, उहाँहरूको बारेमा भनिदिनुहोस् न, कसको लागि गरिदिनु भयो र के को लागि थियो यो? मैले चाहिँ फर्स्टमा म काठमाडौँ आउने बित्तिकै भनौँ न होइन, फर्स्टमा मैले नवनारी म्यागजिनमा चाहिँ रिचा शर्माजीलाई चाहिँ मैले मेकअप गरेको थिएँ होइन। त्यसपछि चाहिँ मैले नवनारीको म्यागजिनको लागि नि यो तिजी स्पेसलको लागि मैले सञ्चिताजी अनि कोमल ओली दिजुलाई मेकअप गरिदिएको थिएँ। कतिको कम्पिटिसन छ यो सौन्दर्यको फिल्डमा? धेरै कम्पिटिसन छ, अब पहिला जस्तो छैन होइन, अब पहिलाभन्दा धेरै एजुकेटेडहरू पनि भइसक्नु भएको छ। पहिला त एजुकेसनले गर्दाखेरि पनि गाह्रो थियो, अहिले त जुन न्यू जेनेरेसनहरू आउनुभएको छ उहाँहरूले अब कति बाहिरतिर सिकेर पनि आइराख्नु भएको छ होइन, त्यसले गर्दाखेरि अहिले नयाँ पुरानोहरू अब धेरै नै भइसकेको भएर धेरै गाह्रो छ। अहिले कम्पिटिसन त धेरै एकदमै हाई छ। कस्तो खालको क्लाइन्टहरू चाहिँ आउनुहुन्छ, कस्तो टाइपको? अब ब्युटी पार्लरमा त अभियसली पार्लर सम्बन्धी नै आउनुहुन्छ होइन, तर कस्तो टाइपको मेन्टालिटी लिएर आउनुहुन्छ क्लाइन्टहरू? मेरो चाहिँ यहाँ भर्खरै नयाँ भयो होइन, त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म दुई महिनाभित्र चाहिँ जति नै क्लाइन्ट आउनु भएको छ उहाँहरू चाहिँ एकदम राम्रो क्लाइन्ट मैले अहिलेसम्म होइन, म लक्की भएर पनि होला सायद, एकदम राम्रो क्लाइन्टहरू मैले पाइरहेको छु। उहाँहरूलाई चाहिँ रेटभन्दा पनि उहाँहरूलाई सर्भिस राम्रो खोज्नुहुन्छ उहाँहरूले होइन, अनि जो क्लाइन्टहरू मेरो फर्स्टमा आइराख्नु भएको थियो उहाँहरू चाहिँ अहिले दोहोऱ्याएर नै आइराख्नु भएको छ, हजुरको सर्भिस राम्रो लाग्यो भनेर चाहिँ राम्रो जो सल्लाह सुझावहरू पनि दिइराख्नुहुन्छ उहाँहरूले। त्यस्तो के छ यहाँको सर्भिसमा जो चाहिँ अरूभन्दा डिफ्रेन्ट छ? अरूभन्दा डिफ्रेन्ट भन्दाखेरि पनि फर्स्ट अफ अल त मेरो मैले चाहिँ स्किन पनि मैले दिल्लीमा सिकेको होइन, स्किन ट्रिटमेन्टहरू अनि प्लस मैले मेकअप पनि दिल्लीमा क्राइलोन सिटीमा सिकेर आएको, त्यसले गर्दाखेरि अब जुन मैले फेसियलहरू गर्दाखेरि होइन, मेरो मसाज मुभमेन्टहरू चाहिँ एकदमै डिफ्रेन्ट छ अरूको भन्दा पनि, धेरै रिल्याक्सेबल छ भनेर भन्नुहुन्छ। अनि त्यसको साथसाथै अनि मेकअप गर्दाखेरि पनि अब एकदमै हजुरले मेकअप गरेको थाहा नै हुँदैन, कस्तो हल्का उसले गर्नुहुन्छ भनेर त्यो कमेन्टहरू चाहिँ दिइराख्नुहुन्छ क्लाइन्टहरूले। 12 वर्ष भयो यहाँले स्टार्ट गर्नुभएको होइन, त्यो स्टार्टिङको टाइममा र अहिलेको टाइममा यो सौन्दर्यको क्षेत्रमा के फरक छ, कस्तो टाइपको क्लाइन्टहरूको डिफ्रेन्सेस हुन्छ नि त पहिले र अहिलेकोमा, कतिको डिफ्रेन्सहरू पाउनु भएको छ यहाँले र के डिफ्रेन्स रहेको थियो त्यो? 12 वर्ष अगाडि र अहिलेकोमा त धेरै नै डिफ्रेन्स छ होइन, अब त्यतिखेर भन्दा नि अब म त यहाँ काठमाडौँ आएको त दुई महिना मात्र भएको छ, तर पाल्पाको कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, पाल्पामा चाहिँ अहिले मैले त्यो बेलाको क्लाइन्ट र अहिलेको त्यही क्लाइन्टहरूमा पनि धेरै डिफ्रेन्ट पाएको छु होइन। अहिले त त्यो बेलामा जो घरको सासु मम्मीहरूले पार्लर आउन दिनुहुन्थेन, अहिले उहाँहरू पनि मेरो पार्लरमा आउन थाल्नुभएको छ होइन, त्यो नै सबभन्दा ठुलो कुरा हो होइन। जसले चाहिँ पार्लर जानु हुँदैन, यस्तो गर्नु हुँदैन भन्नुहुन्थ्यो नि होइन, उहाँहरू नै अहिले चाहिँ मेरो पार्लरमा आउन थाल्नुभएको छ। अनि त्यो बेलामा चाहिँ अब थ्रेडिङ गर्नु हुँदैन, कपाल काट्नु हुँदैन भन्ने मान्यता थियो, अहिले त्यो चाहिँ रहेको छैन होइन। अब आफू पनि राम्री हुनुपर्छ, भित्री सुन्दरता मात्र भएर होइन बाहिरी सुन्दरता पनि हुनुपर्छ भन्ने मान्छेमा चाहिँ एउटा त्यो ज्ञान चाहिँ भइसकेको छ जस्तो मलाई लाग्दछ होइन। त्यसले गर्दाखेरि नै पार्लरमा चाहिँ अब आएर आफू पनि कसरी राम्री हुने भनेर चाहिँ आइराख्नु भएको छ। कति त हस्बेन्डहरूले पनि होइन पार्लरमा अब लिएर आउनुभएको पनि मैले भेटेको छु होइन, लिएर आउनुहुन्छ अब राम्री बनाइदिनु पऱ्यो कसरी हुन्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन। अब त्यस्तै सिलसिलामा काठमाडौँमा त अहिले मलाई खासै दुःख चाहिँ भएको छैन, किन भन्दा यहाँ त अब धेरै एजुकेटेडहरू पनि हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ काठमाडौँमा काम गर्नु चाहिँ मलाई खासै दुःख चाहिँ भएको छैन।
जस्तो 12 वर्षदेखिको यहाँले गरेको मेहनतमा हैन 12 वर्षको टाइम पिरियडमा यो ब्युटिसियन क्षेत्रमा या सौन्दर्यको क्षेत्रमा कसरी अपग्रेड भइराछ कुराहरु अपग्रेडको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले धेरै अब तपाईको इन्टरनेट देखि लिएर हैन टिभीहरु देखि लिएर धेरै अब एडहरु आइराखेको हुन्छ हैन पहिला जस्तो छैन अहिले त धेरै एडहरु हेर्नुहुन्छ एडहरु हेरेर पनि यो क्रीम चाहिँ कसरी लगाउने के गर्ने भनेर नि आइराखेको हुन्छ त्यस्तै गरेर कम्पनीहरुले फ्री ट्रेनिङहरु पनि दिइराख्नु भएको हुन्छ हैन डेमोन्स्ट्रेसनहरु पनि दिइराख्नु भएको हुन्छ त्यसैले गर्दाखेरि पहिला थ्रेडिङ मात्र हैन कि अहिले चाहिँ हाम्रो स्किनलाई कुन क्रीम सुट गर्छ हामीले चाहिँ के गर्दाखेरि चाहिँ हामी राम्री बन्न सक्छौं भनेर नै त्यसरी अपग्रेड पनि भइरहेको छ हैन अनि त्यसरी अब फ्री ट्रेनिङहरु डेमोन्स्ट्रेसनहरु दिदाखेरि चाहिँ हजुरको पार्लरले मात्र हैन तपाईको हाउसवाइफहरु देखि लिएर हैन अफिसियल देखि लिएर सबैले त्यो फ्री ट्रेनिङहरु चाहिँ लिने मौकाहरु पाइराखेको हुन्छ त्यसले गर्दाखेरि पनि अहिले चाहिँ धेरै नै अपग्रेड भएको छ अब यो सौन्दर्य क्षेत्रमा फ्युचर चाहिँ के छ कस्तो खालको फ्युचर चाहिँ यो सौन्दर्य क्षेत्रको पछि गएर हुन्छ जस्तो लाग्छ फ्युचर त एकदमै राम्रो लाग्छ मलाई किन भन्दा त्यसैले पनि म सोशियोलोजीमा मास्टर्स गरेर पनि म यही फिल्डमा लागिरा छु हैन मैले फ्युचर राम्रो देखेर नै मैले आजसम्म यही फिल्ड नै मैले अपनाइराखेको छु अब यो फिल्डमा पनि राम्रो गर्न सक्यो बाहिर गएर ट्रेनिङहरु लिएर हैन यहाँ आएर त्यो ट्रेनिङलाई युटिलाइज गर्न सक्यो भने धेरै नै राम्रो छ तपाईको यहाँ आएर ट्रेनिङहरु दिन सक्यो आफूले सिकेको कुराहरु त्यही अनुसार यहाँ सिकाउन सकियो भने एकदमै राम्रो फ्युचर छ हामीले अघि त्यहाँनिर लिइरहेका थियौँ इन्टरभ्यू र अलिकति लोकेसन चेन्ज गरेका छौँ कस्टमर्सहरू आउनु भएर उहाँलाई डिस्टर्ब हुन्छ कि भनेर होइन त हजुर अहिले क्लाइन्टहरू थोरै आउनुभएको भएर चाहिँ हामीले थोरै लोकेसन चाहिँ चेन्ज गरेका छौँ नेपालको सन्दर्भमा यहाँलाई सोध्न चाहे हाम्रो एकदमै चर्चित नायिकाहरूले गरेको जुन मेकअप हुन्छ होइन यहाँले पनि रिचाजीलाई या सन्चिताजीलाई पनि यहाँले मेकअप गरिसक्नुभएको छ है चर्चित नायिकाको म नाम लिँदै जान्छु होइन उहाँलाई कस्तो मेकअप गर्दा अझै कति राम्रो देखिन्छ या उहाँले गरेको मेकअप कस्तो छ भनेर यहाँले भनिदिनु पऱ्यो है त सुरुमा म प्रियङ्का कार्कीबाट जान चाहन्छु हाम्रो एकदमै चर्चित नायिका हुनुहुन्छ उहाँ प्रियङ्का कार्कीको मेकअप कस्तो छ यहाँलाई कस्तो लाग्छ र उहाँले कस्तो गर्दाखेरि चाहिँ मलाई अझै राम्रो देखिन्छ प्रियङ्काजीको चाहिँ मैले जति पनि अहिले पिक्चरहरू देखिरहेको छु होइन हेरिरहेको हुन्छु त्यो पिक्चरहरूमा चाहिँ उहाँलाई मेकअप एकदमै सुट गरेको हुन्छ त्यसमा पनि उहाँको फेस चाहिँ थोरै ट्राइङ्गुलर किसिमको छ होइन त्यसले गर्दाखेरि उहाँको फेस कटमा थोरै कन्ट्रोलहरू पनि गर्नुपर्ने हुन्छ त्यसको साथसाथै उहाँलाई चाहिँ आई मेकअपमा चाहिँ स्मोकी आई मेकअप एकदमै राम्रो देख्छ ब्ल्याकमा होइन त्यसमा ब्ल्याक कलरको स्मोकी आई मेकअप गऱ्यो न्युट कलरको लिप्स लिप लगाउने होइन लिप कलरहरू न्युट कलरको युज गर्ने र त्यसपछि उहाँलाई कपाल चाहिँ कर्ल गरेको एकदमै राम्रो सुहाए जस्तो ग्ल्यामर लुक्स देखे जस्तो मलाई लाग्छ दोस्रो नायिकाको नाम लिनुपर्दाखेरि अहिलेको एकदमै बिजी नायिका हाम्रो भन्न रुचाउँछु म चाहिँ स्वस्तिमा खड्का उहाँलाई के टिप्स दिन चाहनुहुन्छ मेकअपमा सुस्तिमाजीलाई पनि उहाँ यत्तिकै पनि एकदम राम्री नै हुनुहुन्छ होइन त्यसमा पनि उहाँलाई यस्तो झक्क हेर्दाखेरि उहाँको फेस कट पनि मलाई ट्राइङ्गुलर किसिमकै लाग्छ हल्का धेरै त होइन होइन एकदमै हल्का तर उहाँको आइज थोरै पफी टाइपको छ र थोरै स्मल पनि छ त्यसले गर्दाखेरि उहाँलाई पनि आई मेकअपमा चाहिँ अलि न्युट किसिमको जुन आउट कर्नरमा चाहिँ डार्क ब्राउन कलरहरू होइन त्यो कलरहरू लगाएर अगाडि फ्रन्ट आइजमा चाहिँ न्युट कलरहरू लगाउने र आइज पनि उहाँलाई पेन्सिल आई पेन्सिल पनि तल एकदम गाजल पनि एकदमै राम्रो देख्छ होइन अनि तर थोरै आइज बिग देखाउनको लागि ठुलो देखाउनको लागि चाहिँ हामीले व्हाइट कलरको पेन्सिलहरू युज गर्न सक्छौँ त्यसमा पनि अनि अझै थोरै डिफ्रेन्ट आइज देखाउने हो भने हाफ गाजल लगाउन सक्छौँ होइन अनि त्यसले त्यसपछि उहाँलाई लाइट पिङ्क कलरहरू चाहिँ स्किन उहाँको फेस कटमा धेरै राम्रो देखियो जस्तो मलाई लाग्छ अब कुरा गर्न चाहन्छु वर्षा रावतजीको बारेमा उहाँलाई चाहिँ के टिप्स दिन चाहनुहुन्छ मेकअपमा
उहाँ एकदमै राम्री हुनुहुन्छ हैन अनि हाम्रो चाहिँ स्किन फेस कटमा चाहिँ हामीले ओभल फेस एकदमै राम्रो मान्छौ त्यसमा पनि वर्षा जीको फेस कट ओभल कट नै छ हैन त्यसले गर्दाखेरि हामीले यस्तो स्किन यस्तो फेसहरुमा चाहिँ हामी जुनसुकै मेकअप पनि राम्रो देखिन्छ र आई मेकअपहरु पनि हामीले जुन पनि गर्न सक्छौ हैन लिप्सहरु हामीले डार्क किसिमको आई मेकअप गर्यो भने लिप्स न्यूट र न्यूट मेकअप गर्यो भने लिप्स चाहिँ डार्क गर्न सक्छौ उहाँको फेस कट राम्रो फेस कटमा गरिन्छ त्यसैले गर्दाखेरि उहाँलाई जुनै किसिमको मेकअप पनि राम्रो देख्छ चौथो नम्बरमा नाम लिन चाहन्छु म हाम्रो नायिका साम्राज्ञीको उहाँलाई चाहिँ मेकअप गर्दा कस्तो देखिन्छ होला कस्तो खालको मेकअप टिप्स दिन चाहनुहुन्छ साम्राज्ञीजीको फेस कट पनि हामीले यसो हेर्दाखेरि उहाँको नि ट्राङ्गुलर किसिमकै छ होइन हल्का त उहाँलाई पनि हामीले चाहिँ उहाँको आइज थोरै पफी भएको भएर उहाँलाई स्मोकी आईहरू नै राम्रो देख्छ स्मोकी आई आइज गऱ्यो भने चाहिँ हामीले पफिनेसलाई लुकाउन सक्छौँ होइन आइजलाई र लिप्स चाहिँ उहाँले लिप्स पनि न्युट कलर अहिले एकदमै चलिरहेको छ होइन त्यसले गर्दा न्युट कलर जुनसुकैलाई पनि म्याच गर्ने र सुहाउने भएको भएर उहाँलाई पनि न्युट कलरहरू नै राम्रो देख्छ र पाँचौँ नम्बरमा म हाम्रो रेखा थापा नायिका रेखा थापालाई चाहिँ के ब्युटी टिप्स दिन चाहनुहुन्छ मेकअपमा रेखा थापाजी यसै पनि एकदमै राम्री हुनुहुन्छ होइन अब चलेको हुनुहुन्छ अनि त्यसमा पनि अब उहाँको फेस कट चाहिँ स्क्वायर टाइपको छ होइन हामीले यसो हेर्दाखेरि चाहिँ उहाँलाई स्क्वायर जस्तो स्क्वायर टाइपको देखिन्छ उहाँको चाहिँ अब कन्ट्रोलहरू पुरै होल फेसमै कन्ट्रोल गर्नुपर्ने हुन्छ स्क्वायर भएको भएर हामीले कुनै पनि फेस कटको लागि चाहिँ हामीले ओभल फेस ल्याउनु एकदमै जरुरी हुन्छ होइन त्यसले गर्दाखेरि उहाँको फेस कटलाई चाहिँ ओभल सेपमा ल्याएर उहाँलाई आई मेकअपमा चाहिँ कलरफुल आई मेकअप जस्तो स्मोकी गऱ्यो भने पनि कलर स्मोकी होइन अनि ग्लिटर हल्का साइनिङ टाइपको आई मेकअपहरू गर्दाखेरि चाहिँ उहाँलाई राम्रो देख्छ उहाँलाई गाजल तल एकदम मोटो लगाएको पनि एकदमै राम्रो देख्छ त्यसमा पनि अनि लिप्सहरू चाहिँ उहाँलाई रेड होइन अनि पिङ्क कलरहरू धेरै राम्रो देखे जस्तो मलाई लाग्छ थ्याङ्क यू सो मच हामीसँग कुरा गर्नुभएकोमा थ्याङ्क यू सो मच केन्द्रबिन्दु टिभीलाई पनि र केन्द्रबिन्दु पुरा टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जुन मलाई आफ्नो यस पुनम ब्युटी क्लब प्लस आफ्नो फ्युचरको बारेमा केही कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद